अहिले तपाईहरुको अगाडि जुन प्रधानमन्त्री उभिएर बोलिरहेको छ त्यो प्रधानमन्त्रीको प्रतिबद्धता संविधानको पालना भनेको जडवत पालना होइन। संविधानमा यदि कहीं कमजोरी छ भने त्यसलाई पनि हेरफेर गर्न सकिन्छ। देशका लागि, अग्रगमनका लागि, देशको विकासका लागि, जनतालाई अधिकार सम्पन्न बनाउनका लागि, लोकतन्त्रलाई सुदृढ गर्नका लागि, सार्वभौम सत्ता सम्पन्न जनतालाई वास्तवमा सार्वभौम सत्ता सम्पन्न जनताको रूपमा व्यवहार गर्नका लागि वा जनताले प्राप्त गर्ने सेवा, सुविधा, सहुलियत, हक, अधिकार, सुरक्षा, सम्मान प्राप्त गर्ने सन्दर्भमा, सामाजिक न्याय र समानता प्राप्त गर्ने सन्दर्भमा कहीं कतै कमी रहेको छ कि त्यो पनि हेर्दै र आवश्यक छ भने देश र जनताका हितका निम्ति त्यसलाई सम्बोधन पनि गर्दै, सच्याउँदै, संशोधन पनि गर्दै अगाडि बढ्न सकिन्छ। र अहिले संविधान वा कानूनको परिपालना, लोकतन्त्रको रक्षाका दुईटा पाटो छन्। एउटा हामी आफैले ल्याएको प्रणाली हो, हामी आफैले बलिदानपूर्ण सङ्घर्ष गरेका। अर्को हामी सबैलाई थाहा छ अहिलेको सरकारसँग संविधान परिवर्तन गर्न सक्ने, कानून परिवर्तन गर्न सक्ने बहुमत पनि छ, संविधान परिवर्तन गर्न सक्ने 2/3 पनि छ। तर यो सरकार के भन्दैछ भने एकदमै राष्ट्रलाई आवश्यक पर्ने बाहेक आफूले लडेर ल्याएको व्यवस्था राम्ररी प्रयोग परीक्षण नगरिकन अलिकति कुरा सुन्ने बित्तिकै फेरि खबर ल्याउनु हुँदैन। त्यसकारण हतारिएर 2-4 केही मान्छेले भन्यो भन्ने त अनेक थरी निस्किन्छ। झन्डै 3 करोड जनसङ्ख्या भएका ठाउँमा अलिअलि टिप्पणी गर्ने मान्छे त भेटिन्छ। लहैमै कुद्ने हो भने कहिले सिंहदरबार अगाडि एउटा नानी उभिएला माइती मण्डलमा अर्को प्रकारको प्रदर्शन होला। यसैका पछाडि समाज कुद्छ, यसको जरुरी छैन। मान्छेहरूका आवेग, उत्तेजनाहरू हुन्छन्, त्यसलाई त्यसै रूपमा बुझ्नुपर्छ। परिस्थितिको बाध्यता हो त्यो वा आवेश उत्तेजनाको कुरा हो त्यो बुझ्नुपर्छ। कहिले कहिले मान्छेका आग्रहहरू हुन्छ, आग्रहलाई सम्बोधन होइन सम्झाउने काम गर्नुपर्छ। आवश्यकताहरू जब हुन्छ त्यति बेला सम्बोधन गर्नुपर्छ। आवश्यकताहरू औचित्यका आधार हामीले लडेर ल्याएको प्रणालीमा जनतालाई सार्वभौम सत्ता सम्पन्न, हामी नेपाली जनता सङ्घर्ष गरेर हामीले आफूलाई सार्वभौम सत्ता सम्पन्न बनाएका छौँ। नेपाली जनताले आफूलाई आफ्ना सङ्घर्षहरूबाट सार्वभौम सत्ता सम्पन्न बनाएको। त्यो सार्वभौम सत्ता सम्पन्न भएको जनताले सार्वभौम सत्ताको सही, अधिकतम, सहज सरल प्रयोग कसरी गर्न सक्दछ, त्यसको उपलब्धि कसरी लिन सक्दछ, त्यसको कार्यान्वयन सबभन्दा ठिक ढङ्गले कसरी हुन सक्छ, यो जनतामा सार्वभौम सत्ता छ को प्रतिबिम्ब व्यवहारमा अथवा त्यसको अनुवाद व्यवहारमा कसरी हुन्छ। त्यसका निम्ति हामीले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली छाने। यस प्रणालीबाट, अब संघीय प्रणालीबाट, गणतन्त्रात्मक प्रणालीबाट, लोकतान्त्रिक प्रणालीबाट हामी जनताको सार्वभौम सत्तालाई वास्तविक अर्थमा समुचित ढङ्गले प्रयोग गर्न सक्दछौँ। त्यसलाई कसरी व्यवस्थित गर्ने त्यो कुरा हामीले
संविधानमा बनायो, संविधानमा व्यवस्था गर्यो। संविधान त्यसका लागि बन्यो मूल कानुनका रूपमा। मूल कानुन संविधान। अघि आयुक्तजीले भन्नुभयो हाम्रो देशमा यति पछि आइपुग्यो भनेर। हिन्दीमा भन्छ देर से आए दुरुस्त है, देर से आया दुरुस्त है। राणा शासन छैन्जेलसम्म हामी कुनै अधिकार भन्ने कुरै केही नभएका बेला जीवधन महाराजका हातमा कुटाकुट गरे भने मान्छेहरू भन्ने गर्थे। कुट्दै गएपछि एउटाले हार्यो भने जित्नेले भन्थ्यो एक मुठी राजाको सास बाँकी राखेर तेरो हुर्मत लिन्छु भन्थ्यो। एक मुठी राजाको सास चाहिँ किन बाँकी राख्ने भन्दा त्यसमा चाहिँ अधिकार राजाको उसको छैन। राजाको वा राणाको, त्यसबेला राजा महाराजा भन्दा राजा राणा बुझिन्थे। प्राण चाहिँ सम्पत्ति चाहिँ जब उसको जीवनमाथि पनि हक थिएन त्यस्तो बेलामा सूचनाको हक, कथा सूचनाको बाँच्न पाउने हक छैन भने के को सूचनाको हक हुन्छ। त्यसकारण स्वाभाविक हो त्यसबेला सूचनाको हक नहुनु अनौठो कुरो होइन। सूचनाको हक भनेको लोकतन्त्रमा मात्रै हुन सक्छ। तानाशाहीमा सूचनाको हक हुँदैन, कल्पनै गर्न सकिँदैन। त्यसकारण तानाशाही थियो। तानाशाही भएपछि हक भएको प्रणालीलाई लोकतन्त्र भनिन्छ, हक नभएकोलाई तानाशाही भनिन्छ। त्यसकारण तानाशाही थियो, हकको कुरै आउँदैन थियो। हकको कुरा, हकवाला व्यवस्था आएपछि, लोकतन्त्र आएपछि बल्ल हकको कुरा आउँछ। त्यसै कारण राणा शासन ढलेपछि हकहरू सुरु भए। आज हामीले संविधानको धारा 16 देखि 48 सम्म भाग 3 मौलिक हक र कर्तव्य व्यवस्थापन गरेका छौँ। त्यसमा 48औं धारामा नागरिकहरूका कर्तव्य पनि हुन्छन् है भन्ने एक लाइन लेखेका छ। कर्तव्यपट्टि हामीलाई त्यति धेरै रुचि अलिकति कम छ। हाम्रो सेन्टिमेन्ट अधिकारमा बढी छ, कर्तव्य पालना कम छ भन्ने कुरा 16 देखि 48 धारासम्मको भाग 3 का मौलिक हक र कर्तव्यहरूको प्रसङ्गमा 48औं धारामा अन्तिममा कर्तव्य पनि उल्लेख गरेका छन्। अर्कोतिर 3 वर्षभित्र कानुन बनाएर कार्यान्वयन गरिसक्नुपर्छ भन्ने 47औं धारामा लेखेका छ। मौलिक हकको कार्यान्वयन सम्बन्धी नै छ त्यो। 16 देखि 46 धारासम्म 31वटा धारा मौलिक हकका निम्ति कतिवटा देशका संविधान, सिङ्गै संविधान भन्दा हाम्रा मौलिक हक बढी छ। आधार प्रकार साइज त्यति हामी सविस्तार भएका छौँ। मौलिक हक कार्यान्वयन सम्बन्धी अहिले ऐन बनाउँदै गर्दा हामीले हेर्यौं कतिपय कानुनमा आउनु पर्ने कुराहरू संविधानमै सविस्तार छ। अब नियममा बनाउनु पर्ने कुरा कानुनमा राख्नु पर्ने हो, केही त राख्नु पर्यो कानुनमा। सबै संविधानमै व्याख्या गरेका छ त्यति हो। यस्तो खालको नालिक छ। हामी यति डिटेलमा गएका छौँ। अधिकारहरू हामीले प्रणाली मात्रै होइन, थुप्रै अधिकार दिएका छौँ। हामीले प्राप्त गरेका अधिकारहरू
प्रयोग गर्दा कहिले कहिले एकलव्यले निर्दोष गर्भमाथि ब्रह्मास्त्र प्रहार गर्दा निधारमा फर्किए जस्तो सिंहदरबारको अधिकार गाउँ गाउँमा त पुर्याइयो, गाउँ गाउँबाट कर केमा लगायो भनेर फेरि भोगट सिंहदरबारको अधिकार गाउँमा चाहियो कि चाहियो चाहियो कि चाहियो, हामी नै करायौँ, हामी नै गयौँ, हामी नै कसिएर पुर्याएको हो नि त गाउँमा। गाउँमा पुर्याइसकेपछि अब नाच्न सिक्दै गर्दाखेरि अलिकति स्टेपिङ ताल त मिल्दैन नि, सिकिसकेपछि नयाँ प्रणाली हामीले स्थापना गरेका छौँ। एउटा सरकार भएका ठाउँमा 761वटा सरकार छ। देश गरिब भए पनि सरकारमा गरिब छैनौँ हामी, पर्याप्त छ। सरकारले त शासन त चलाउनै भयो, अलिकति त्यो चलाउँदा अलिकति केही नमिलेको हुन सक्छ, त्यो मिलाउनुपर्छ। एकैचोटि परिपक्वता आउँदैन। हामीले एउटा नयाँ प्रणाली ल्याएका छौँ। प्रदेशका आफ्ना समस्या छ, केन्द्रसँग अधिकार प्राप्तिको लडाईँ छ उसको। स्थानीय तहहरू प्रदेशसँग अधिकार प्राप्तिको लडाईँ लडिरहेका छन्। यस ठाउँमा किन गरौँ, उस ठाउँमा किन गरौँ, केही यस्ता समस्याहरू छन्। तर यो त हामीले छानेर ल्याएको प्रणाली, त्यसको कार्यान्वयनका सम्बन्धमा देखिएका केही अनुभवहीनताका कुराहरू होलान्, केही असमञ्जसताका कुराहरू होलान्, केही व्यवहारका क्रममा सिक्दै र सच्याउँदै जानुपर्ने कुराहरू होलान्। त्यस्ता केही पक्षहरू छन् जसलाई सच्याउनुपर्छ। तर एउटा लहर चाहिँ छ जसो भए पनि विरुद्ध। म विरोधबाट अत्यन्त प्रसन्न छु। आलोचना, सुझाव, टिप्पणी स्वागत गर्छु। एउटा सुझाव दिन चाहन्छु। लेख्ने बोल्नेहरूले आजका लागि मात्रै होइन, पछि छोरा नातिहरूले तपाईँले यस्तो लेख्नु भएको रहेछ नि हजुरमा उहिले भन्दा लाज नहोस् है, त्यो ख्याल हुने गरी लेख्नु। मेरो सुझाव चाहिँ त्यति हो। तर मलाई त फाइदा हुन्छ, आलोचना, सुझाव, टिप्पणीले मलाई सजग गराउँछ। भालाहरू तेर्स्याइए भने त्यसबाट जोगिएर हिँड्न पर्छ भन्ने कुरा, सन्तुलन कायम गर्न मैले होसियारी अप्नाउनु पर्छ, राम्रो हुन्छ। कति सही छन्, कति गलत, म धेरै अहिले त्यता गइरहन चाहन्न। सूचनाको हक, संविधानको धारा 27ले नेपाली नागरिकका मौलिक हकको सन्दर्भमा, मौलिक हकको रूपमा यो संविधानको पहिले अन्तरिम संविधान बनाउँदै त्यसमा पनि थियो र संविधान सभाबाट पारित भएको अहिलेको संविधानमा पनि त्यो यथावत छ। यो खुसीको कुरा हो। हामीले सायद यति सविस्ता नगएको भए पनि हुन्थ्यो होला। संविधानले सङ्केत गरेर म एउटा धाराको बारेमा मात्र भनिरहेको छैन, अनेक धारामा सायद यति सविस्ता नगरेर कानुनलाई छोडेको भए पनि हुन्थ्यो होला। तर हामी अलिक सविस्तारै जान खोज्यौँ, हामी अलिकति झस्किने गरी कहीँ हाम्रा अधिकार भोलि कानुन बनाउँदा ती थिचोमिचोमा पर्छन्। त्यसले गर्दा बढी थिचोमिचोमा नपर्नु भन्नका निम्ति अलिक बढी सविस्तार गरिएको छ। तर पनि मलाई लाग्छ संविधानको धारा 27ले सूचनाको हक हामीलाई जो प्रदान गरेको छ त्यो
त्यसमा अन्यल हुनु हुँदैन। सूचनाको हक भनेको खास गरी सरकार षड्यन्त्रकारी नहोस्, अपारदर्शी नहोस्, आफ्ना सार्वजनिक महत्त्वका र खास गरी आर्थिक क्रियाकलापहरू, आफ्नो आचरण सम्बन्धी क्रियाकलापहरू गुपचुप राख्ने, नागरिकलाई सूचित हुन नदिने, त्यस प्रकारका क्रियाकलाप सरकारले गर्न नपाओस् भन्नका निम्ति संविधानको धारा 27ले मौलिक हकभित्र राखेर सूचनाको हक प्रत्याभूत गरेको छ कि ट्रान्सपरेन्ट हुनुपर्छ। सरकार गुपचुप राख्ने त्यस्तो हुनु हुँदैन। तर हामी त्यहाँ प्रवृत्ति कस्तो छ? सदाचार नीति आउन लाग्यो भन्ने मैले पनि सुनेको छु। मैले पनि सुनेको छु सदाचार नीति कसैले मसौदा गर्दैछ। तर म प्रधानमन्त्रीले सदाचार नीतिको मसौदा देखेका छैन। एम्बेसडरहरू र एनजिओहरू सदाचार नीतिको मसौदा यसो गर्दै आउँछन्, बहस गर्न आउँछन्। के हो यो? के हो यो? मलाई पनि थाहा छैन। यो जारी भयो र? जारी त मैले गर्ने हो। जारी भयो होइन? यो मसौदा मैले पाएँ। तपाईँले कसरी पाउनुभयो? मैले त पाएको छैन। म कहाँ प्रक्रियाबाट आउँछ? अर्कै प्रक्रिया छ, अन्त जाने। हामी कस्तो हालतमा छौँ भन्ने एउटा दृष्टान्त यो अनुशासनहीनता र वास्तवमा राष्ट्रिय गोपनीयता भङ्ग गरिएको छ। हाम्रा राष्ट्रिय गोपनीयताहरू, हाम्रा आफ्ना प्रक्रियागत कुराहरू, यस्ता कुराहरू अनुचित ढङ्गले बाहिर सेल गरिनु हुँदैन, हुने गरेको छ। म भन्न चाहन्छु यस्ता कुराहरूलाई सरकारले रोक्छ। यसमा अप्ठ्यारो मान्नुपर्ने कुनै कुरै छैन। कोही मन्त्रीजीले भन्नुभयो तपाईँले निर्णय लुकाउनु हो भनेर। मन्त्री परिषदको निर्णय, नियुक्तिको निर्णय, नियुक्ति पनि लुकाएर हुन्छ र? नियुक्ति त खुला हुन्छ होला नि त। बहाल हुनु पर्यो, गरेर काम गर्नु पर्यो, कसरी भन्नुहुन्छ? तर अहिले गरेको निर्णय मन्त्री परिषदको कुन चाहिँ अहिले बताउन मिल्ने, कुन त्यसलाई परिपक्व हुन, सामान्यतया परिपक्व हुनका निम्ति समय लाग्छ। अहिले पनि चल्नु तत्सम्बन्धमा कतिपय सूचना लिनुपर्ने, बुझ्नुपर्ने थप कुराहरू पनि हुन सक्छ र त्यो परिपक्व भएपछि मात्रै सार्वजनिक हुन्छ। निर्णय हुने बित्तिकै त्यो तीबाट भन्दै जानुपर्ने, भनिदिइहाल्नुपर्ने त्यस्तो हुँदैन। त्यसलाई परिपक्व हुन समय लाग्छ। स्वाभाविक हो। त्यो सूचनाको हक खोसिएको, लुकाइएको त्यस्तो होइन। अनधिकृत सूचनाको हक खोज्ने प्रवृत्ति थियो। त्यस्तो लुज प्रवृत्तिहरूका पछाडि समाज पनि जानु हुँदैन, सरकार पनि जाँदैन। त्यो लुज प्रवृत्ति हो। अब तत्सम्बन्धमा संविधानले नै सूचनाको सुरक्षा सम्बन्धी व्यवस्था, कानूनले नै सूचनाको सुरक्षा सम्बन्धी व्यवस्था गरेकै छ। सार्वभौम सत्ताको, भौगोलिक अखण्डताको, राष्ट्रिय हितको, अन्तर्राष्ट्रिय सम्बन्धमा खलल पार्ने कुराको वा आफू वा सार्वजनिक सरोकार, आफूसँग वा सार्वजनिक रूपमा सरोकार नभएका विषयहरूको, अरूका वैयक्तिक मामलाहरूको, राष्ट्रिय गोपनीयता ठानिएका अनेक पक्षहरूको त्यस्ता हुन्छ। आज आइटीको दुनियाँ छ। हामीले
ठूला ठूला देशका चुनावहरूका आरोप प्रत्यारोप र कुराहरू देखेका छौँ। कसरी इन्फर्मेसन लिकेज अनेक ठूला देशका चुनावहरूमा कुन देशको संलग्नताले कसलाई हराउने र जिताउने, के काममा मेनिपुलेसन, कता के भयो आदि इत्यादि कुरा। राष्ट्रिय गोपनीयताको महत्त्व कत्रो हुँदो रहेछ। मेल कुन चाहिँ प्रयोग गर्न हुन्छ, कुन चाहिँ हुँदैन भनेर राष्ट्रपतिका क्यान्डिडेटमाथि प्रश्न उठ्यो, फलानु मेल किन प्रयोग गरे? सेक्रेसी छु। हामी यस्तो जमानामा छौँ जहाँ सेक्रेसी या गोपनीयता व्यक्तिको हक हुन्छ, राष्ट्रको हक नै हुँदैन र। राष्ट्रको पनि गोपनीयताको, सरकारको पनि गोपनीयताको हक हुन्छ। त्यो संविधान र कानुनले नै त्यसलाई व्यवस्था गरेको छ। अनुसन्धान विभागले प्राप्त गरे जति सूचना कुरकुर भनिदिनु पर्ने, भन्दैन। उसले प्राप्त गरेको खास समाजको, राज्यको, राष्ट्रको बृहत्तर हितका निम्ति प्रयोग गर्न उसले राख्छ। सेनाले प्राप्त गरेका आफ्ना सूचनाहरू सबै कुरकुर भन्छ, भन्नुपर्छ। नचाहिने कुरा हो त्यो, भन्नु पर्दैन। जे चाहिँ सरकारवाला कुरा छ, सार्वजनिक सरकारको र सम्बन्धित सूचना माग्ने व्यक्तिको, सरकारको विषयमा हरेकले सूचनाको हक दिनुपर्छ। बाँकी सूचनाका हक सम्बन्धी कुरा आज दुईटा कुरा हामीले लानुपर्छ जनताबाट। एउटा, उसलाई के हकहरू प्राप्त छ, सूचनाको हक मात्रै होइन, अरू तमाम हकहरू के प्राप्त छ, ती कुराहरू हामीले जनतालाई बताउनुपर्छ। र उसले के कुराको पालना गर्नुपर्छ त्यो पनि बताउनुपर्छ। त्यो पनि सूचना हो, त्यो पनि सम्प्रेषण गर्नुपर्छ, त्यो पनि जानकारी गराउनुपर्छ। हामीले अस्तिको दिनबाट मुलुकी फौजदारी देवानी कार्यविधि आचार संहिता र त्यसका अनेक काममा कार्यान्वयनमा गयो। हुन त धन्य हो। गत वर्ष आश्विन 3 गते लागू अहिलेसम्म ठिकै थियो। आश्विन 3 गते लागू लाग्यो हो गत वर्ष। यति बेला कार्यान्वयनमा आउने बेलामा त्यो ऐन माथि तीव्र प्रहार, टीका टिप्पणी मात्र होइन, तीव्र प्रहारको स्थिति बन्यो। कोही जागिर छोड्ने, कोही एप्रोन फ्याँक्ने, कोही के हुने, कोही लुगा थुकाल्ने, के भयो के किन थाहा पाइएन? त्यो पोहोर किन राम्रै लागेको थियो? त्यो यो 63 बाट बसको, 64 बाट मस्यौदा भयो, 65 मा त्यति अगाडि बढ्यो, 67 मा संसदबाट पारित हुने अवस्थामा थियो। 67 मा त्यो पारित हुनभन्दा अगाडि पछाडि 69 मा त्यो संसद भङ्ग भयो, संविधान सभा र व्यवस्थापिका संसद भङ्ग भयो। त्यसले गर्दा भ्याएन र पछि आएको संविधान सभाको व्यवस्थापिका संसदले त्यसलाई पारित गर्यो। यो फेरि यसको मस्यौदा कार्यदलहरू बनाएर प्रधान न्यायाधीशज्यूहरू उहाँहरूको नेतृत्वमा, पूर्व प्रधान न्यायाधीशहरूको नेतृत्वमा कार्यदल बनाएर राष्ट्रव्यापी छलफल गरेर त्यसरी निर्माण गर्दछ होला। अहिले आएपछि बेसरी विरोध चल्थ्यो। किन भनेर सोधेको, कारण यसो होस् अहिलेको सरकारको अनुहारमा
विरोधको कारण। पोहोर बने बेला त्यस्तै हो। अहिलेको सरकारको अनुहार मन परेन, त्यस कारण कानुन ठिक छ। अचम्म लाग्यो, तपाईँहरूले सुन्नुभएको थियो पोहोर त्यस्तो कतै विरोध, त्यत्रो कानुन पारित भयो, त्यत्रा बहस भयो, त्यत्रो छापियो, त्यत्रो छलफल भयो, राष्ट्रव्यापी बहस भयो, प्रदेश प्रदेशमा ठाउँ ठाउँमा छलफलहरू भए, अगाडि छलफलहरू भए, कानुन क्षेत्र त्यसमा संलग्न भयो, सञ्चार जगत संलग्न भयो। अनि यति बेला त्यो खास विषयका रूपमा तर हामीले अब यी संहिताहरू पनि बनाइसकेका छौँ। यी संहितामा के गर्न हुने, के गर्न नहुने, यो अहिलेको अद्यावधिक आजको समयानुकूल गरिएको मुलुकी ऐन, पुरानो मुलुकी ऐन थियो भने यसलाई अद्यावधिक गरिएको छ। आजका आवश्यकता विशेषता सामेल गरिएको छ। आजका नयाँ विषयहरू जो हिजो थिएन, हिजो अनुभूत भएका थिएन, ती नयाँ विषय सामेल गरिएको छ। त्यसकारण प्रस्ताव विषय सामेल भएका छन्। यसलाई हामीले जनतालाई सुसूचित गर्नुपर्छ, सचेत गर्नुपर्छ। विरोध गर्नेहरूले हेरेर बुझेर विरोध गरे होइन, हेर्दैन हेरे। त्यसको विरोध गर्नुपर्छ भनेर कसैले भन्यो, एक पर्छ गर्ने। खासै प्रभावकारी त हुँदैन। प्रभावकारी बनाउन के गर्ने, आकर्षक कसरी बनाउने, यसलाई चर्चित कसरी बनाउने, त्यो विधि नयाँ नयाँ नेसनल टेक्नोलोजीतिर यतापट्टि। तर हामीले जनतालाई सचेत गराउनुपर्छ सूचनाको हकको सम्बन्धमा र अरू हकहरूको सन्दर्भमा पनि हामीले सचेत गराउनुपर्छ। हामीले साधारणतया मलाई लाग्छ बुझ्नुपर्ने कुरा के छ भने, तिम्रो घर के तरकारी पकाउँछौ गरे, मलाई चाहियो जानकारी, यो चाहिँ सूचनाको हक होइन, त्यो व्यक्तिगत कुरा हो। भन्दिनँ भने यो सूचनाको हक गोप्य राख्नु भनेर निबन्ध पाइँदैन। त्यो सरकारकै विषय होइन, सार्वजनिक विषय पनि होइन, व्यक्तिगत रूपमा चासो राख्नुपर्ने हो त किन चाहियो, नचाहिएको कुरा हो। तर यस्तोमा पनि खोज्ने चलन छ। अर्को, सूचनाको हक राज्यसँग खोज्ने हो। खासमा सूचनाको हकको खास अर्थ राज्य स्वेच्छाचारी, अपारदर्शी, षड्यन्त्रकारी नहोस्। त्यसको खास अर्थ चाहिँ त्यो हो, ताकि राज्यका कामकार भए, जनताले छानेर पठाएका प्रतिनिधि र ती प्रतिनिधिको सरकार, तिनका कामकार भए देशको भलो गर्नका निम्ति, जनताको भलो गर्नका निम्ति, स्वच्छताका निम्ति तिनलाई पठाइएको हो र ती बर्को ओढेर भित्रभित्र केही गलत भोजन नगर्नु, बर्को उठाउ, के खाँदैछौ भनेर भन्न पाउनुपर्छ। खास सूचनाको हक त्यो हो। अब सूचनाको हक भनेको या सूचना सम्प्रेषणको हक भनेको वा स्वतन्त्रका हाम्रा हकहरू छन् नि अरू, यससँग सम्बन्धित नभए पनि वाक प्रकाशन आदि इत्यादिका, यी भनेको भने मर्यादाहीन, कर्तव्यहीन हकहरू होइन। हाम्रा मर्यादाहरू, हाम्रा कर्तव्यहरू पनि छन्, त्यसबाट हामी बाँधिएका छौँ। हाम्रो सभ्यता छ, संस्कृति छ, त्यसबाट बाँधिएका छौँ। हामी एउटा सभ्य समाज निर्माण गर्न चाहन्छौँ। सभ्य समाज पारदर्शितामा हुन्छ। सभ्य समाज षड्यन्त्रविहीनतामा हुन्छ। त्यसकारण मैले
भन्ने गर्छु। आलोचना गर्नुहोस्, कमी कमजोरीहरू देखाउनुहोस् भनेर। अब सरकार सूचनाका हक सम्बन्धी प्रतिबद्ध छ मात्रै होइन, यो त यिनै हातले लेख्या हो नि, यो संविधान पनि यिनै हातले हुनुपर्छ भनेर लेखे, झुक्किएर लेख्या होइन क्या। यो अरूलाई पालना गराउँछु भनेर होइन, हामी पालना गर्छौँ र गर्नुपर्छ भनेर। हामी जहाँ छौँ सरकारमा भए पालना गर्नुपर्छ, सरकारमा भए दिनुपर्छ, सरकारमा नभए आवश्यक सूचनाको हक लिनुपर्छ। त्यसकारण हामीले लेख्या हो, आफैले लेख्या हो। त्यसर्थ यसप्रतिको हाम्रो प्रतिबद्धता, यो नेक्स्ट जेनेरेसन त होइन नि, हामी त्यही जेनेरेसन हो, तिनै व्यक्ति हौ जसले सङ्घर्ष गर्यो, जसले त्यो निर्माण गर्ने संस्था बनायो, जसले लेख्यो। एउटा कुरा म भन्छु, तपाईले सन्तान जन्माउन सक्नुहुन्छ, जन्माएपछि राखौँ कि नराखौँ कि मारौँ कि बचाउँ कि मेरो खुसी खानिदिउँ कि नदिउँ कि भन्न पाइँदैन। संविधान बनाउने हाम्रो, हामी त्यहाँ हुँदाखेरि अधिकार थियो, बनाएपछि पालना गर्दिनँ मैले बनाएको हो नि भन्न पाइँदैन। मैले के भन्न पाउँछु भने बनाएको पनि हामीले हो, पालना पनि हामी गर्छौँ भन्न मात्रै पाउँछु, पालना गर्दिनँ भन्न पाइँदैन। किन यो हामीले बनाएको त हो नि, पालना गर्दिनँ भन्न मिल्दैन। संविधान बनाएको होस् जसुकैले पालना गर्नुपर्छ हरेकले। तर यहाँ मैले स्मरण गराउन खोजेको भने हामी अर्को पिँढी, कोही कसरी बनाएको थियो, के गरेको थियो भन्ने जस्तो होइन कि सोची विचारिकन बनाउनेहरू नै अहिले सरकारमा छँदैछ। त्यसकारण यो प्रतिबद्धता अत्यन्त सचेत ढङ्गले जानी बुझिकन संविधानका पाना पानामा हामीले गरेको हस्ताक्षर वही हाम्रो कविलेखनामा छ। पाना पानामा हामीले गरेको हस्ताक्षर, त्यसमा हाम्रो शपथ ग्रहण छ, हाम्रो शपथ छ त्यसमा, हाम्रो प्रतिबद्धता छ त्यसमा। र अरूको पसिना र हाम्रो प्रतिबद्धता मात्रै होइन, हाम्रै पसिनामा हाम्रै प्रतिबद्धता छ, हाम्रै बलिदान, हाम्रै उपलब्धि हो यो। त्यसैले म सबैलाई आग्रह गर्न चाहन्छु, हाम्रै भनेको तपाईँ हामी सबै भने यही जेनेरेसन, यो प्रणाली हामीले ल्याएका हौँ। यस प्रणालीलाई सफल वा असफल बनाउने यो लोकतन्त्रको लडाईँ हामीले जुन गर्यौं, उत्साहका साथ संविधान सभा बनायौं, संविधान सभालाई संविधान बनाउन दबाब दियौं, जोड गर्यौं र संविधान बनायौं। संविधान अनुसार चुनाव गर्यौं, दबाब दियौं, चुनाव गर्यौं, गरायौं, सरकार बने। अब जनताको अभिमत, हामी आफ्नै अभिमत, हामी आफैले रचना गरेको संविधान प्रणाली, संरचना, सरकार, संसद हामी आफैले बनाएको र त्यो बनाउने र भत्काउने पनि हटाउने पनि हामीले प्रणाली बनाएका छौँ, विधि बनाएका छौँ। यो प्रणाली हामी यसलाई कसरी लान्छौँ? त्यसकारण आजको यस घडीमा सूचनाका हक सम्बन्धी हक लगायतका हकहरूको पूर्ण रूपमा रचनात्मक ढङ्गले कार्यान्वयनको सन्दर्भमा सरकार प्रतिबद्ध छ। यसमा आवश्यक परिमार्जन यो राष्ट्रिय आवश्यकता बोधबाट मात्रै हुन सक्छ। म भन्न चाहन्छु, म
जुनसुकै कुरा पनि अलिकति केही सानोतिनो डिमान्डबाट एउटा पक्षको डिमान्डबाट मात्रै महत्त्वपूर्ण कुराहरूमा संविधान जस्ता कुराहरूमा हेरफेर गर्न अलिक मिल्दैन। त्यसमा राष्ट्रिय बहस, राष्ट्रिय सहमति आवश्यक हुन्छ, नत्र माझ त आइरहन्छ। कानुनहरूको परिवर्तन त्योभन्दा अलिकति सहज कुरा हो। अब मौसमी कुरा गर्नु हुँदैन। कहिले एउटा न्यायाधीशमाथि झोक चल्यो भने हामी महाभियोगको प्रस्ताव लगेर दुर्वासारी सिरिसाइजी गरेर उफ्रिएर महाभियोगको प्रस्ताव राखिदिन्छौँ। कहिले कहिले संविधानले बनाएको छ, सुनवाई समिति बनाएको छ, उजुर माग्ने, के गर्ने, सुनवाई गर्ने बनाएको छ। त्यो प्रक्रियामा सुनवाई समिति गयो भनेपछि उत्पात सुरु हुन्छ। यो उत्पात सुनवाई समिति सम्बन्धी उत्पात फैसला आएपछि, सुनवाई समितिको निष्कर्ष आएपछि होइन, त्योभन्दा अगाडिदेखि थियो। के भएको? सुनवाई समितिले त त्यो संविधान अनुसारका आफ्ना क्रियाकलाप गर्ने हो, त्यसमा पहिलेदेखि नै उत्पात के हो? अचम्म लाग्छ। त्यसैले यो मौसमी कुरा गर्न हुँदैन हामीले। त्यो कुराहरू त सबै संविधानमा हिजो हामीले आज उफ्रिएर कराएर विरोध गरेर हिँड्ने साथीहरूले पनि त राखेका होला नि थियो। र म के भन्न चाहन्छु भने हो, महाभियोगको प्रस्ताव राख्ने अधिकार होला, तर अधिकार छ भन्दैमा, संख्या पुग्छ भन्दैमा त्यसको दुरुपयोग गर्नु हुँदैन। दुरुपयोग आवेश उत्तेजना हो, शक्तिको उन्माद हो। अहिलेको सरकारले कुनै पनि कुरा आवेश, उत्तेजना, आग्रहमा शक्तिको दुरुपयोग गर्ने हिसाबले गर्दैन। अर्को, हरेक कुरामा राजनीति गर्नै गर्नुपर्ने, आफ्नै मान्छे गर्नुपर्ने, आफ्नै मान्छे राख्नुपर्ने, आफ्नो भएन भने राजनीति गर्न भएको त गराउने, यो उचित हुँदैन। त्यसकारण अब संस्थाहरूलाई राजनीतिक पार्टी राजनीतिक विचारका आधारमा खोले भो, राज्यका निकायहरू राजनीतिक विचारका आधारमा होइन, विशेषज्ञता, इतिहास, योगदान, दक्षता, विषय विज्ञता त्यसका आधारमा नै गठिन्छ। त्यसमा पोलिटिकल राजनीतिक संलग्नता, पक्षधरता हेरिँदैन। अब आज अरू धेरै कुरा नगरौँ। म तपाईँहरूलाई बधाई भन्न चाहन्छु र तपाईँहरूले यस बिचमा गरेका कामहरूको प्रशंसा गर्न चाहन्छु। यस 11औं दिवसको, राष्ट्रिय दिवसको सन्दर्भमा, यो सूचना दिवसको सन्दर्भमा बधाई छ तपाईँहरूलाई सफलताका लागि। सफलतापूर्वक तपाईँहरू अगाडि बढ्नुभएको छ भन्ने मेरो विश्वास छ। म सबै साथीहरूलाई, महानुभावहरूलाई सबैलाई धेरै धेरै